हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले मल्टिप्लिकेसनभित्र पनि यो एउटा स्पेसल प्रोडक्ट एन्ड फर्मुला भन्ने टपिक हेरिरहेको थियौँ है। त्यसमा चाहिँ मैले तपाईँहरूलाई 3टा जति फर्मुलाहरू अहिले लेखाइदिएको थिएँ। ए प्लस बी होल स्क्वायर, ए माइनस बी होल स्क्वायर र ए स्क्वायर माइनस बी स्क्वायर। यतिको चाहिँ हामीले कसरी हुन्छ त खासमा यो फर्मुला कसरी आएको भन्ने कुरा पनि डिस्क्राइब गरेर मजाले हेरेको थियौँ है। अब आजको सेसनमा चाहिँ हामीले योभन्दा अगाडि जहाँनिरबाट छोडेको थियौँ नि यसको एक्सर्साइज गर्न, त्यहीँबाट कन्टिन्यू गर्छौँ है। मैले तपाईँहरूलाई क्वेसन नम्बर 3 सम्म सल्भ गराइदिएँ। अब क्वेसन नम्बर 4 को क्वेसन चाहिँ के छ भन्दाखेरि हामीलाई यहाँ भएको चिजहरूलाई चाहिँ पर्फेक्ट स्क्वायरको रूपमा देखाउनु पर्नेछ है। Express the following expressions in the square form. यो छ क्वेसन है। अब जस्तै क्वेसनमा के सोध्छ भन्दाखेरि एक्स स्क्वायर प्लस 4x प्लस 4लाई चाहिँ हामीलाई पर्फेक्ट स्क्वायरमा देखाउनु पर्ने हुन्छ। कसरी देखाउने त भन्दाखेरि हामीलाई कुनै पनि चिजको स्क्वायरको फर्म भन्ने बित्तिकै के कुरा बुझ्नु पर्यो, ए प्लस बी होल स्क्वायर अथवा ए माइनस बी होल स्क्वायरको फर्ममा देखाउन भनेको हो भन्ने नै बुझिन्छ है। तपाईँहरूको अहिले अब 7 क्लासमा हुनुहुन्छ, यो लेभल अनुसार यही कुरा बुझिन्छ। यो भनेको के हो, अब हेर्नुहोस् है, बिचमा यहाँनिर नेगेटिभ आयो भने हुन त यसलाई सबैलाई हामीले यही फर्मुलाबाट पनि देखाउन सकिन्छ। यसैबाट मात्रै पनि यो तलको फर्मुला डेराइभ गर्न सकिन्छ होइन, नसकिने होइन। अब त्यो कुराहरूलाई चाहिँ हामीले सबैलाई म यही फर्मुलाबाट नै देखाइदिन्छु है त। ल मजा आउँछ। ल सबैले हामीले यो फर्मुला युज गर्छौँ। भएको चिज जे पनि दिएको छ नि एक्सप्रेसन, सबैलाई हामीले यसमा निकाल्छौँ पहिला, अनि त्यसबाट मिलाउँदै मिलाउँदै लग्छौँ है। जस्तै यो भनेको छ नि, यो भनेको एक्स स्क्वायर भनेको एक्सको होल स्क्वायर होला, हो नि, यो है। अनि त्यस पछाडि 4 भनेको 2 को स्क्वायर होला। अब हेर्नुहोस् त, यो भनेको ए स्क्वायर भयो, यो भनेको 2 भयो, यो भनेको बी यतापट्टि छ बी भनौँ, यो भनेको ए भयो, यो भनेको बी स्क्वायर भयो। के भयो त, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको फर्मेटमा आयो भने पछाडि यसलाई हामीले के लेख्न पाइयो त, एक्स प्लस 2 को होल स्क्वायर लेख्न पाइयो। सकियो। कस्तो सजिलो छ है। ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा चाहिँ यो चाहिँ म दुईटै तरिकाले देखाइदिन्छु है। यो भनेको एक्स स्क्वायर होला, यो भनेको 2 टाइम्स एक्स टाइम्स 3 होला, यो भनेको 3 स्क्वायर होला। यो भनेको के भयो त, ए स्क्वायर माइनस 2, यो भनेको ए होला, यो भनेको बी होला, यो भनेको बी स्क्वायर होला। भने पछाडि यो के हुने भयो त, एक्स माइनस 3 को होल स्क्वायर होला होइन। एउटा यो भयो। अर्को तरिका चाहिँ के छ भन्दाखेरि अर्को फर्मुला युज गरेर पनि यसलाई गर्न सकिन्छ। यो भनेको के होला त, एक्स स्क्वायर प्लस 2 टाइम्स एक्स टाइम्स माइनस 3 होला। हेर्नुहोस् त, माइनस 6 आयो अनि एक्स गर्दा माइनस 6x आयो। कुरा त उही हो नि त, यसरी पनि लेख्न पाइन्छ। ल अब हेर्नुहोस् त, प्लस 9 भनेको के होला, माइनस 3 को स्क्वायर भनेको पनि त 9 हो नि, हो नि। त्यसो भएदेखि यसलाई के भन्न पाइयो, यो ए स्क्वायर, यो भनेको 2, यो भनेको ए, यो भनेको बी। अब बी भनेको के रहेछ त, माइनस 3 रहेछ भन्ने बुझियो यहाँबाट, यो बी स्क्वायर। अब मैले के लेख्न पाएँ त यहाँनिर, यो भनेको के हुन्छ, प्लसले माइनसलाई गर्दाखेरि माइनस नै हुन्छ। जसरी गर्दा पनि एन्सर त्यही नै आउँछ है। ल अब अर्को क्वेसन छ, क्वेसन नम्बर सी। यो भनेको 4a स्क्वायर प्लस 4ab प्लस बी स्क्वायर भनेको छ। यसलाई पनि हामी त्यसरी नै फर्मुलामा निकाल्छौँ। 4a स्क्वायर भनेको के होला, 2 स्क्वायर टाइम्स ए स्क्वायर होला, प्लस यो भनेको 2 टाइम्स ए टाइम्स बी होला, प्लस यो भनेको बी स्क्वायर होला।
अब यसलाई मैले कसरी देखाउन सक्छु त अझै एउटा गरौँ है 2 स्क्वायर र a स्क्वायर भनेको 2a होल स्क्वायर लेख्न पाइन्छ नि त त्यही भएर 2a को होल स्क्वायर प्लस 2 टाइम्स 2a टाइम्स b लेख्न पाइएला प्लस b स्क्वायर ल हेर्नुस् त अब यो के भयो यो a स्क्वायर भयो यो 2 भयो यो a हो यो b हो यो b स्क्वायर हो मैले यहाँनिर तपाईहरुलाई यो a स्क्वायर b स्क्वायर लेखेको छु नि सबैलाई यो फर्मेटमा देखाउन खोजिरहेको छु है त्यो चाहिँ ख्याल गर्नु होला ल अब यो भनेको के हुने भयो त ल यस पछाडी अर्को क्वेशन के छ डी नम्बर p स्क्वायर माइनस 6pq प्लस 9p स्क्वायर यो भनेको के होला त यो भनेको के भयो p यो a माइनस 2ab b स्क्वायर भनेपछि यसलाई मैले कसरी लेख्न पाएँ त अब ई नम्बर ल हेर्नुस् है यो भनेको के भयो त 4x स्क्वायर त्यो है यो भनेको 2x को होल स्क्वायर होला 2 टाइम्स 3 हो यो भनेको x टाइम्स y भयो अब कुराहरुलाई ठ्याक्कै मिलाउनको लागि चाहिँ मैले के गर्ने भए त यसलाई चाहिँ 4x स्क्वायर लेख्ने भए अब पहिला एउटा 2x को बनाऊ किन भन्दा यहाँनेर 2x छ नि त त्यही भएर अनि एउटा चाहिँ 3x को बनाऊ 3y को बनाऊ यहाँनेर 3y भएको भएर 2 टाइम्स 2x टाइम्स 3y प्लस 3y को होल स्क्वायर भनेको के हुने भयो त यो भनेको a होला यो भनेको 2 टाइम्स a टाइम्स b होला के हुने भयो त यो भनेको ल f नम्बर ल यो भनेको के हुने भयो त यो भनेको 5x को होल स्क्वायर होला यो भनेको चाहिँ 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 5 टाइम्स x टाइम्स y हो यो भनेको चाहिँ 4y को होल स्क्वायर हो अब हेर्नुस् है हामीले यसलाई कसरी मिलाउनु पर्यो भन्दाखेरि यहाँनेर 5x को होल स्क्वायर छ त्यही भएर यो 5 र x चाहिँ हामीले अगाडि एउटा a को लागि राख्छौं 2 टाइम्स 2 भनेको 4 भयो अनि 4y चाहिँ हामीले यताको लागि राख्छौं है भने पछाडी 2 टाइम्स पहिला सुरुमा 5x लेख्नु पर्यो अनि 2 टाइम्स 2 भनेको 4y लेख्नु पर्यो प्लस 4y को होल स्क्वायर यो भनेको के भयो त 5x माइनस 4y को होल स्क्वायर भयो कस्तो सजिलो अब जी नम्बर 49a स्क्वायर माइनस यो भनेको के भयो त 49 भनेको 7a को होल स्क्वायर होला अनि यो भनेको 2 टाइम्स 7 टाइम्स a टाइम्स b हो यो भनेको 4b स्क्वायर भनेपछि 2b को होल स्क्वायर लेखौं है अब यो भनेको के आउने भयो त 7a को होल स्क्वायर माइनस 7a चाहिँ हामीले अगाडिको लागि ल्याउँ र यो 2 चाहिँ यतापट्टिको ल्याउँ है 2b चाहिँ भनेपछि 2 टाइम्स 7a टाइम्स 2b प्लस अब यो के भयो त यो भनेको a स्क्वायर भयो यो भनेको 2 भयो यो भनेको a भयो यो भनेको b भयो यो भनेको b स्क्वायर भयो मैले यो फर्मुला देखाउन खोजेको है अब यसलाई मैले के लेख्न पाउने भए त a माइनस 7a
होल स्क्वायर पर्फेक्ट स्क्वायरमा देखाउन भनेको थियो हाम्रो त लगभग सबै नै पर्फेक्ट स्क्वायरमा आउँदो रहेछ है ल अब एच नम्बरमा एक्स स्क्वायर प्लस 2 प्लस 1/x स्क्वायर ल अब यसमा हेर्नुहोस् त यसमा चाहिँ यो भनेको एक्स स्क्वायर नै भयो यो भनेको 2 टाइम्स 2 भनेको 2 टाइम्स 1 लेख्न पाइन्छ है प्लस 1/x को होल स्क्वायर यो पनि होल स्क्वायर गराउँ अब हेर्नुहोस् त अगाडिबाट चाहिँ खासमा यहाँनिर एक्स छ ए को ठाउँमा एक्स आउनु पर्ने हो अब मैले ल आफै थपिदिएँ मानिलिउँ होइन एकछिनको लागि आफै थपेँ एक्स थपेँ रे यहाँको एक्स यहाँ ल्याएँ त्यसरी यहाँको 1/x पनि ल्याउनु पर्यो एक्स प्लस 1/x स्क्वायर यो हुनुपर्ने हो तर यति आएको त बुझिएन होला यतिकै थपे जस्तो देखियो तर यो त काट्दाखेरि के नै आउने हो 1 नै आउने हो जुन 1 चाहिँ मैले यहाँनिर लेखेको छु होइन भनेपछि त कुरा एउटै नै रहेछ नि त अब मैले 2 टाइम्स x टाइम्स 1/x लेख्नु र 2 लेख्नुमा केही फरक रहेछ त यो भनेको 2 नै आउने रहेछ भनेपछि त 2 नै भयो नि त कुरा एउटै भयो अब यसलाई मैले यो a भने यो प्लस भयो यो 2 भयो यो a भयो यो b भयो यो b स्क्वायर भयो कस्तो सजिलो ल अब ठ्याक्क मिलाएर राखिदिँदाखेरि त क्वेसनको एन्सर आइहाल्यो है ल अब आई नम्बरमा 4a स्क्वायर माइनस 4 प्लस 1/a स्क्वायर यो भनेको के हुने भयो त 2a को होल स्क्वायर होला 4 टाइम्स 1 होला प्लस 1/a को होल स्क्वायर होला यो भनेको के हुने भयो त माइनस 2 टाइम्स 2 हो 4 भनेको अनि अगाडिबाट आयो 2a ल 2a नै राखौँ एकैछिनको लागि एकैछिन है तपाईँहरूलाई म बुझाइहाल्छु टाइम्स 1/a अब हेर्नुहोस् है यहाँ हुनुपर्ने 4 2 टाइम्स 2 आयो 8 आयो भनेपछि हाम्रो एउटा 2 लाई चाहिँ हटाउनु पर्ने रहेछ मैले यसलाई हटाएँ ल अब हाम्रो यहाँनिर 4 आयो अनि यति भाग चाहिँ के हुन्छ त a र a काटेर के भन्छ 1 भन्छ भनेपछि त लास्टमा कुरा त त्यही 4 मै त पुग्ने रहेछ नि होइन 4 मात्र लेख्नु यो 4 मात्र लेख्नु र 2 टाइम्स a टाइम्स 1/a लेख्नुमा केही फरक रहन्छ के यो a र a काटिने रहेछ लास्टमा 4 नै बन्ने रहेछ नि त त्यही भएर मैले यो थप्न पाएँ होइन ल यो भइसके पछाडि प्लस 1/a को होल स्क्वायर अब हेर्नुहोस् त 1/a पनि आयो 2a पनि आयो भने अनि यो 2 त भइहाल्यो अब यो कस्तो भयो त यो भनेको a स्क्वायर जस्तो भयो माइनस भयो 2 भयो यतिबाट चाहिँ a आयो यसबाट b आयो प्लस b स्क्वायर भयो भने पछाडि यो चाहिँ a स्क्वायर माइनस a माइनस b होल स्क्वायरको फर्मेटमा रहेछ 2a माइनस 1/a को होल स्क्वायर सकियो ल अब हामी अर्को प्रब्लम सल्भ गर्छौँ अर्को प्रब्लम चाहिँ यहाँ के भनेको छ फाइन्ड द स्क्वायर्स अफ following numbers by using the formula of a plus b whole square or a minus b whole square यो भनेको छ है अब यहाँ क्वेसन के दिएको छ भन्दा जस्तै a अब हामीलाई 51 को स्क्वायर निकाल्नु पर्ने रे 51 स्क्वायर भनेको कति हुन्छ निकाल्नु पर्ने रे युजिङ यो दुईटा फर्मुला अब यसलाई कसरी गर्ने भन्दा 51 भनेको के हो 50 प्लस 1 हो यसको हामीलाई के निकाल्नु पर्ने स्क्वायर निकाल्नु पर्ने भने पछाडि यसलाई यसरी लेख्नु पर्छ है 51 को स्क्वायर इक्वल्स टु यसको होल स्क्वायर अब हेर्नुस् त यो भनेको के भयो a प्लस b को होल स्क्वायर जस्तो भयो त्यसैको फर्मुला लगाम न a भनेको 50 प्लस 2 टाइम्स 50 टाइम्स 1 प्लस यतापट्टिबाट 1 स्क्वायर यो भनेको 2500 यो भनेको 100 यो भनेको 1 इज इक्वल्स टु 2600 1 चाहिँ हाम्रो एन्सर आयो है ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ 49 को है अब 49 स्क्वायर भनेको के हुने भयो 50 माइनस 1 हो नि त 49 भनेको त यो भनेको त्यही हो अब यहाँनिर
यो भनेको a माइनस b जस्तो भयो a माइनस b होल स्क्वायरको फर्मुला लगाउँदा 50 को स्क्वायर माइनस 2 टाइम्स 50 टाइम्स 1 प्लस 1 को स्क्वायर इज इक्वल्स टु 2500 माइनस 100 प्लस 1 इज इक्वल्स टु कति भयो 2400 2399 चाहिँ हाम्रो एन्सर भयो है त्यही भयो ल अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ हैन एकछिन प्लस 1 हो नि त माइनस 1 हैन 2401 चाहिँ हो है ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन सोधेको छ 98 भनेको के हो त 98 को स्क्वायर निकाल्नु पर्यो भने यो भनेको 100 माइनस 2 चाहिँ होला है अनि यसको स्क्वायर भयो यो भनेको कस्तो भयो त यो भनेको a होला यो भनेको b होला a माइनस b को फर्मेटमा गएको हो ल अब 100 को स्क्वायर माइनस 2 टाइम्स a भनेको 100 b भनेको 2 अनि यतापट्टि आयो b स्क्वायर भनेको 2 स्क्वायर भनेको माइनस 400 आयो है प्लस 4 इज इक्वल्स टु कति भयो त 10,000 मा 400 घटाउनु पर्यो है भनेको 9600 प्लस 4 इज इक्वल्स टु 9604 चाहिँ हाम्रो एन्सर आयो है ल अब यस पछाडि नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन छ 9999 भनेको छ क्वेसन नम्बर ई मा 999 यो भनेको के होला त हामीलाई 999 को चाहिँ स्क्वायर निकाल्नु पर्ने 999 भनेको 1000 माइनस 1 होला हैन यसको स्क्वायर निकाल्नु पर्यो यो भनेको के भयो त यो भनेको a भयो यो भनेको b भयो भनेदेखि अब हामीले यहाँ के देखाउन सक्छौं त 1000 को स्क्वायर माइनस 2 टाइम्स 1000 टाइम्स 1 प्लस 1 को स्क्वायर इज इक्वल्स टु 1 1 2 3 4 5 6 माइनस 2 1 2 3 प्लस 1 इज इक्वल्स टु कति भयो त 1 9 8 8 1 2 3 प्लस 1 इज इक्वल्स टु 9 9 8 8 0 0 1 चाहिँ हाम्रो एन्सर भयो है ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ क्वेसन नम्बर F 1001 को स्क्वायर इज इक्वल्स टु 1000 प्लस 1 को होल स्क्वायर इज इक्वल्स टु a प्लस b होल स्क्वायर को फर्मुला लगाउन मिल्छ यसमा इज इक्वल्स टु 1 1 2 2 1 2 1 यो चाहिँ हाम्रो एन्सर भयो है ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा यहाँनिर केही प्रुफहरूको कुराहरू छ त्यो प्रुफहरू पनि हामी प्रुफ गरेर देखाउँछौँ है जस्तै क्वेसन नम्बर 6 को a मा के भनेको छ इफ x प्लस y इक्वल्स टु 3 एन्ड xy इज इक्वल्स टु 2 फाइन्ड द भ्याल्यु अफ x स्क्वायर प्लस y स्क्वायर अब हामीले यसलाई कसरी सल्भ गर्छौं भन्दा यो भनेको स्क्वायरको फर्मेटमा दिएको छ xy को भ्यालु पनि दिएको छ भनेदेखि हामीले यदि x प्लस y लाई इक्वल्स टु 3 यो चाहिँ गिभन भयो है अब मैले के भने स्क्वायरिङ अन बोथ साइड्स भनेको दुवैतिर स्क्वायर गर्दाखेरि के हुने रहेछ त यो भनेको x प्लस y को होल स्क्वायर इज इक्वल्स टु 3 को स्क्वायर यो भनेको कति आउने भयो त और x प्लस y ए प्रुफ रहन्छ यो चाहिँ हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने रहेछ है गाह्रो हुँदैन यो भनेको x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर इक्वल्स टु 3 स्क्वायर जस्तो भयो और x स्क्वायर र y स्क्वायर लेखेको ठाउँमा राखौँ प्लस 2 टाइम्स xy भनेको 2 हो xy भनेको 2 हो है 2
इज इक्वल्स टु 9। अब यो 2 टाइम्स 2 लाई मैले यता लगेँ भने के हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 9 माइनस 4 भयो, अर एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको कति आयो 5 आयो। सकियो है। ल हामीलाई चाहिएको भ्यालु 5 रहेछ। यस्तै गरी क्वेसन नम्बर बीमा पनि यस्तै क्वेसन सोधेको छ। इफ a minus b is equals to 7 and is equals to 7 क्वेसनले दिएको भयो। अब हामीले यहाँ स्क्वायरिङ अन बोथ साइड्स गरौँ त एकचोटि। गर्दाखेरि के आउने भयो त इज इक्वल्स टु 2ab नै लेखौँ न सिधै। अब ab भनेको त 4 छ नि त, त्यही भएर मैले के लेख्न पाएँ a स्क्वायर, यो प्लसलाई मैले यतापट्टि लेखेँ, माइनस 2 टाइम्स ab को भ्याल्यु 4 हो इज इक्वल्स टु 49, और a स्क्वायर प्लस b स्क्वायर, यो माइनस 8 चाहिँ यता गयो, और 57 सकियो। 57 57। ल अब अर्को क्वेसन। इफ p प्लस भ्याल्यु अफ p स्क्वायर प्लस 1 बाई p स्क्वायर, केही पनि गाह्रो छैन, डाइरेक्ट फर्मुला लगाइदिने एन्सर आइहाल्छ है। ल हेर्नुहोस् त, p प्लस 1 बाई p इज इक्वल्स टु 4 भनेर क्वेसनले दिएको छ। अब हामीले के भन्ने भयौँ or whole square equals to 4 square, or p square plus 2 times p times 1 by p plus 1 by p को whole square is equals to 4 को स्क्वायर भनेको 16 भयो होला, और यो p र यो p क्यान्सल, p स्क्वायर प्लस 2 प्लस 1 by p स्क्वायर इज इक्वल्स टु 16। अब यो 2 ले अलिकति ल्याङ गर्यो, यो 2 लाई पछाडि लगाउँ, 1 by p स्क्वायर इज इक्वल्स टु 16 माइनस 2, और इज इक्वल्स टु 14 एन्सर आयो। ल अब जाउँ हामी नेक्स्ट क्वेसन। क्वेसन नम्बर डीमा के भनेको छ, इफ m माइनस 1 बाई m इज इक्वल्स टु 9, फाइन्ड द भ्याल्यु अफ m स्क्वायर प्लस 1 बाई m स्क्वायर भनेको के हुने भयो त, यहाँनिर क्वेसनले भनेअनुसार m माइनस 1 बाई m इज इक्वल्स टु 9 छ। अब मैले स्क्वायरिङ अन बोथ साइड्स गर्छु। यसको होल स्क्वायर इक्वल्स टु 9 को स्क्वायर, और m स्क्वायर माइनस 2 टाइम्स m टाइम्स 1 बाई m प्लस 1 बाई m को होल स्क्वायर इज इक्वल्स टु 9 को स्क्वायर भनेको 81, और m स्क्वायर m र m क्यान्सल माइनस 2 प्लस 1 बाई m स्क्वायर इज इक्वल्स टु 81, और अब यो माइनस 2 लाई मैले यतातिर लगेँ भने के हुन्छ m स्क्वायर प्लस 1 बाई m स्क्वायर इज इक्वल्स टु 81 प्लस 2, और m स्क्वायर प्लस 1 बाई m स्क्वायर इज इक्वल्स टु 83। सकियो। ल सकियो है। ल यस पछाडि आजको लागि चाहिँ अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हाम्रो अर्को टपिक छ यहाँनिर प्रोडक्ट अफ a प्लस b एन्ड a प्लस b भनेको क्युब अफ बाइनोमियल र a माइनस b होल क्युब a प्लस b होल क्युब, यसको चाहिँ हामीले फर्मुलाहरूको बारेमा हेर्नेछौँ। अनि त्यस पछाडि त्योसँग रिलेटेड प्रब्लमहरू सल्भ गरौँला हैन। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।